Hello and welcome to my yet another YouTube video. It's been a while that I haven't posted the longer content here in YouTube, so here I am. So आजको यो भिडियो चाहिँ अरु नर्मल भिडियोहरु भन्दा निकै डिफरेन्ट हुनेवाला छ किनभने I'm going to discuss about our expenses during our trip to Bali. केही महिना अगाडि म र कृष्ण दाइ चाहिँ 7 दिनका लागि भनेर बाली ट्रिपमा गएका थियौं। यदि तपाईहरुले पनि मेरो बाली ब्लग हेर्नु भएको छैन भने प्लिज गो एन्ड चेक देम आउट। सेइङ दैट लेट्स स्टार्ट द भिडियो। हाम्रो फर्स्ट एक्सपेन्सेस रहेको छ भिजा। यदि तपाईहरु पनि बाली जाँदै हुनुहुन्छ भने अस्ट्रेलियन पासपोर्ट होल्डरको लागि चाहिँ भिजा अन अराइभलको सुविधा छ। त्यसको लागि हामीले एकजना बराबर $48 तिर्न पर्यो। अनि एयरपोर्टबाट हामीले सिम पनि किन्यौं which cost us $37.12 for 7 days। लगभग 80 GB डाटा इन्क्लुड थियो। Now let's talk about the accommodation। हामीले 7 दिनको ट्रिपमा लगभग 5 वटा एयरबीएनबी होटलहरु बुक गर्यौं। फर्स्ट 2 नाइट चाहिँ हामीले देनपासरमा बितायौं जसको कस्ट हुन गयो $37.43 for 2 nights। जसमा 2 beds with a toilet bathroom। It looks very authentic Bali villa with a wooden structure। थर्ड नाइट चाहिँ हामीले उबुदको शिखर भिलामा बितायौं। यो चाहिँ 2 story भिला थियो। 2 bedrooms, 1 downstairs र 1 upstairs। डाउनस्टेयर्स मा चाहिँ टोयलेट बाथरुम अट्याच थियो भने अपस्टेयर्स मा चाहिँ थिएन। सो यसमा इन्क्लुड थियो 1 स्मल स्विमिङ पुल अनि बाल्कनीबाट राइस फिल्डको एकदमै बबाल भ्यू। अनि फोर्थ नाइट चाहिँ हामी उबुद भन्दा अलिकति धेरै चिसो भएको जग्गा किन्तामनी भन्ने एकदमै दामी प्लेसमा बितायौं जसको कस्ट हामीलाई $40.81 लाग्यो which include only 1 king size bed with attached toilet bathroom। तर बाहिर भ्यू भने एकदमै बबाल अनि माउन्ट बातुर पनि ब्याकग्राउन्डमै यस्तो बबाल देखिएको थियो। अनि फिफ्थ नाइट हामीले बितायौं चाङ्गोमा। हाम्रो ट्रिप भरिकै सबैभन्दा एक्सपेन्सिभ भिला रहेको थियो यो जुन भिला चाहिँ हामीले $129 पर नाइट तिर्यौं। यो भिलामा 2 massive king size bedroom with attached toilet bathroom अनि एकदमै दामी किचन प्लस लिभिङ रुम, एउटा सानो स्विमिङ पुल अनि माथि बाल्कनीमा बारबेक्यू गर्नको लागि इनफ स्पेस। यदि तपाईहरु फ्रेन्ड्स र फ्यामिलीसँग आउँदै हुनुहुन्छ भने यो भिला चाहिँ तपाईहरुको लागि पर्फेक्ट नै हुन्छ। अनि लास्ट 2 डेज चाहिँ हामीले नुसा पेनिडा आइल्यान्डमा बितायौं जसको कस्ट हुन पुग्यो हामीलाई $76.74 for 2 days। ट्रिपको सबैभन्दा नराम्रो एक्सपिरियन्स in terms of भिला चाहिँ यही भिलामा हुन पुग्यो किनभने लास्ट डेमा we ran out of water अनि टोयलेट पनि फ्लस नै भएन अनि साउनी खोज्दा पनि साउनी पनि छैन। सो अल टुगेदर एकोमोडेसनको हामीलाई लाग्यो $330.20। It's way cheaper than in Australia। अस्ट्रेलियामा यदि तपाईहरु 7 दिनका ट्रिपको लागि एयरबीएनबी अथवा होटलहरु बुक गर्नुभयो भने पर नाइट तपाईलाई $150 जस्तै नै लाग्छ। एनीवे लेट्स टक अबाउट द फुड नाउ। हामीले इन्टायर ट्रिपमा प्राय नासी गोरेङ नै खायौं। बाइ द वे नासी गोरेङ भनेको चाहिँ बालीमा फ्राइड राइसलाई नासी गोरेङ भनिन्छ। अनि बालीको फेमस फुड बाबी गुलिङ पनि ट्राई गर्यौं तर त्यस्तो खासै लागेन। यदि तपाईहरु पनि स्ट्रीट फुडहरु रुचाउनुहुन्छ भने इट्स वे चिपर। यदि तपाईहरुलाई फ्यान्सी रेस्टुरेन्टतिर जानुहुन्छ भने तपाईको बिल एक्सपेन्सिभ हुन जान्छ है त। हाम्रो फुडको टोटल कस्ट लगभग अराउन्ड $350 जति नै भयो। अब कुरा गरौँ एडभेन्चरस एक्टिभिटिजको। फर्स्टमा रहेको छ हामीले उबुदबाट टुर गाइड हायर गर्यौं which cost us $141 which includes 8 to 10 hours of tour guide and he will take us to the beautiful places in Ubud। But remember attraction को entry fee टिकटहरु चाहिँ आफैले नै तिर्नु पर्ने हुन्छ। डराउनु पर्दैन, त्यस्तो एक्सपेन्सिभ पनि छैन। पर पर्सन $3 to $10 मात्रै पर्छ। अनि हाम्रो सेकेन्ड एडभेन्चर रहेको छ एटीभी राइड जसको लागि हामीले पर पर्सन $42.95 तिर्यौं। यदि हजुरहरु पनि सोलो राइड गर्न चाहनुहुन्छ भने तपाईलाई लगभग $50 को आसपासमा लाग्छ भने यदि ट्यान्डम भनेको चाहिँ के हो भने यदि तपाईहरु कपल आउनु भएको छ भने एकजनाले कुदाएर पछाडी एकजना बस्नुहुन्छ भने त्यसलाई ट्यान्डम भनिन्छ र त्यसको चाहिँ कस्ट तपाईलाई 2 जनाको अन्ली अराउन्ड $40 मात्र लाग्छ है त। सो हामी 2 जनाले सोलो राइड गर्दा फेरि हामीलाई पर पर्सन $42.95 पर्न गयो। अनि यो प्राइस चाहिँ तपाईहरुलाई सिजन अनुसार भेरिज हुन्छ है त। हाम्रो थर्ड एडभेन्चरस एक्टिभिटिज रहेको छ माउन्ट बातुर सनराइज जिप टुर प्लस राफ्टिङ। हामीले चाहिँ यो दुईटै प्याकेजमा लिएको थियौं र यसको कस्ट हामीलाई पर्यो $211.16 अल टुगेदर। यदि तपाईहरु पनि सनराइज मन पराउनुहुन्छ भने आई हाइली रेकमेन्ड गोइङ अन टु दिस टुर किनभने तपाईहरुलाई बिहानै आफ्नो होटलमा टुर गाइडले लिन आएर तपाईलाई अल द वे टु द माउन्ट
बाटुरको त्यो सनराइज भ्यू पोइन्टसम्म लान्छ र त्यहाँनिर तपाईँहरूले सनराइज इन्जोय गर्नुहुन्छ हजारौँ मान्छेहरूको साथमा। अनि यदि तपाईँहरू जिप राइड गर्दिन हाइकिङ गर्न मन छ र हाइक गरेर जान चाहनुहुन्छ भने पनि देयर आर प्लेन्टी अफ पिपल हु हाइक अप टु द टप माउन्ट बाटुरको। सो देयर इज अ अप्सन फर यु, हुएभर लाइक्स अ हाइक यु क्यान हाइक। अनि ऱ्याफ्टिङको कुरामा चाहिँ तपाईँहरूलाई अयङ रिभरमा लान्छ। लगभग 20+ ऱ्याफ्टिङ कम्पनीहरू छ, तपाईँहरूले जुनैमा सस्तो अथवा राम्रो डिल पाउनुहुन्छ त्यतैबाट जानु होला। प्राय सबै कम्पनीहरू आउने भनेको अयङ रिभर हो। सो यो ऱ्याफ्टिङ चाहिँ लगभग 1 घन्टाको हुन्छ, तपाईँले मजाले इन्जोय गर्न सक्नुहुन्छ। एन्ड आई हाइली रेकमेन्ड दिस एक्टिभिटिज टु। दामी हुन्छ। अनि फोर्थ एक्टिभिटिज रहेको छ नुसा पेनिदा आइल्यान्डमा स्नोर्कलिङ, जसको लागि चाहिँ हामीले पर पर्सन $50 तिर्न पर्यो। यसमा चाहिँ तपाईँहरूलाई गियर्स उपलब्ध गराइन्छ। 3-4वटा ठाउँहरूमा चाहिँ स्नोकल गराइन्छ। टु बी अनेस्ट मलाई चाहिँ यहाँनिर स्नोकल गर्न यति डर लागेको थियो, त्यो वेभ्सहरू नै अस्ट्रेलियामा भन्दा धेरै नै ठुलो ठुलो वेभ्सहरू देखिरहेको थियो। सो फर्स्टमा जान चाहिँ मलाई एकदमै डर लागेको थियो। वन्स यु गट इन त्यहाँबाट चाहिँ त्यो डर हरायो, तर पनि लाइफ ज्याकेट लाएर नै मैले चाहिँ स्नोकल गरेँ। एनिवे हाम्रो अल एडभेन्चर्स एक्टिभिटिजको टोटल कस्ट हुन गयो $538.36। सो यिनीहरू नै हो हाम्रो ट्रिपको मेन एक्सपेन्सेस भनेको नि। अरू एक्सपेन्सेस भनेको ट्रान्सपोर्टेसन, जस्तै रिटर्न फेरी टु नुसा पेनिदा आइल्यान्ड, स्कुटर हायर गरेको, चार्जर किनेको, एट्र्याक्सनको एन्ट्री फी, मसाज गरेको, सुभिनियर किनेको, हामीले ग्र्याब गरेको। ग्र्याब भनेको चाहिँ नेपालमा पठाउ जस्तै, अस्ट्रेलियामा उबर जस्तै, बालीतिर अथवा अरू सिङ्गापुर कन्ट्रीहरूतिरमा ग्र्याब छ है त। सो हामीले खानाको लागि प्राय क्यास नै युज गर्यौँ। अनि अरू मिसिलेनियस एक्सपेन्सेसहरूमा पनि हामीले क्यास नै युज गर्यौँ। अनि फरेन कन्ट्रीमा तपाईँले क्यास आउट गर्दाखेरि चाहिँ तपाईँलाई इन्टरनेसनल फी लाग्छ। सो हामीले $912 क्यास आउट गर्दाखेरि लगभग $76 चाहिँ हामीलाई इन्टरनेसनल फी काटेछ। सो एट द एन्ड अफ द ट्रिप हामीलाई लगभग एकजना बराबरको $1000 जस्तो खर्च भएछ, विच इज नट ब्याड। सो या द्याट्स इट गाइस। यो भिडियो चाहिँ तपाईँहरू यदि बाली जाँदै हुनुहुन्छ भने तपाईँहरूले कति खर्च चाहिँ एक्सपेक्ट गर्दा हुन्छ भनेर तपाईँहरूलाई हल्का बजेटको ब्रेकडाउन मात्र गर्न खोजेको। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। जो कोहीले लास्टसम्म नै हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क्स फर वाचिङ। त्यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। सी यु इन द नेक्स्ट भिडियो। बाई।